उपस्थित सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। मेलम्ची नगरपालिकाद्वारा आयोजित, चाइल्ड नेपालद्वारा प्रायोजित तथा वी वर्ल्डद्वारा र मेलम्ची नगरस्तरीय परीक्षा समितिद्वारा संयोजित यस शिक्षकले चाहेमा गर्न सक्छन् कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि तथा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार गर्न चाहन्छु। र उद्घोषकज्यूको चाहना अनुरूप नै मैले समुदायलाई धेरै समय दिन चाहिँ र यो कार्यपत्र वाचनको समय अलिकति लामो हुने हुनाले मैले यसलाई छुटाउने प्रयास गर्दछु। यो कार्यपत्रको सुरुमा मैले यसको दृष्टान्तको बारेमा थोरै जस्टिफिकेसन गर्न चाहन्छु। र यो म पत्रवाचक प्रतिनिधि पात्र मात्रै हुँ र यो कार्यपत्रमा दुईजना पात्रको बिचमा वार्तालाप हुनेछ। एउटा शिक्षकको प्रतिनिधित्व गर्दै शिक्षक पात्र खडा हुनुहुनेछ भने अर्कातर्फ गुणस्तरीय शिक्षाले शिक्षाका नाममा पत्र लेख्नुहुनेछ। पहिला शिक्षकले गुणस्तरीय शिक्षालाई एउटा पत्र पठाउनुहुनेछ र त्यसको प्रत्युत्तरमा गुणस्तरीय शिक्षाले शिक्षकहरूलाई पत्र पठाउनेछन् र यो पत्र पठाउने क्रममा शिक्षकले पत्र पठाएको मिति थियो 2075 वैशाख 18 गते, गुणस्तरीय शिक्षाले पत्र पठाएको मिति 2075 वैशाख 23 गते, पत्र वाचन मिति आज 2075 वैशाख 29 गते र पत्र वाचक प्रतिनिधि शिक्षक मेलम्ची नगरस्तरीय परीक्षा समिति सदस्य तथा सरस्वती मामी भट्टेचौरको प्रतिनिधि शिक्षक म रामप्रसाद दुलाल। म समय धेरै ढिलो नगरिकन पत्र वाचन गर्न चाहन्छु। गुणस्तरीय शिक्षाका नाममा शिक्षकको पत्र पठाइएको मिति जे हो मैले अघि नै भनिसकेँ, मिति 2075 वैशाख 18 गते। शिक्षकले गुणस्तरीय शिक्षालाई आफ्ना मनका भावनाहरू राखेर पत्र पठाएको थियो र आत्मीय शिक्षक भन्दै त्यसैको प्रत्युत्तरमा गुणस्तरीय शिक्षाले पनि पत्र पठाएको छ र मैले पहिला गुणस्तरीय शिक्षाका नाममा शिक्षकले पठाएको पत्र वाचन गर्न चाहन्छु र त्यसको लगत्तै गुणस्तरीय शिक्षाले प्रत्युत्तरमा शिक्षकका नाममा के पत्र पठाएको छ त्यो पत्रलाई वाचन गर्न चाहन्छु। पत्र यस प्रकार छ। आत्मीय गुणस्तरीय शिक्षा, अटुट सम्झना र सादर प्रणाम। तिम्रो खोजीमा शिक्षण विधिका नयाँ नयाँ बाटो रोजी रोजी हिँडेको पनि 9 वर्ष भएछ। पहिले पाए जस्तो र पाए पनि नपाए जस्तो भएर तिम्रो खडेरीमा सामुदायिक विद्यालयको शिक्षक भएर जीवन जिए पनि विद्यार्थीलाई सक्षमताका साथ जिउन सक्ने बनाउन कहिले नसकेको आभास भइरहन्छ। विभिन्न प्रयास, परिश्रम, समर्पण, गुनासा, निराशा तथा पेसागत जीवनका परिस्थितिबीच विद्यार्थीको जीवनरूपी पर्दामा तिम्रो खोजीमा धेरै समय व्यतीत भए तर तिमी अधिकांश विद्यार्थीको भविष्यको गोजीमा कहिले आइनौ। प्रतीक्षाको सीमा अनन्त हुँदै जाँदा र तिम्रै पर्खाइबाट हरेस खाँदा आज यो पत्र कोर्न विवश्छु। तिमी सामु केही प्रश्नहरू राख्दै आत्मसन्तुष्टि नामक हुलाकी मार्फत यो पत्र सम्प्रेषण गरेको छु। आशा छ यो पत्र छिट्टै तिम्रो हातमा पर्नेछ र सोधिएका प्रश्नको उत्तरसहित आफ्नो पत्र तिम्रो सेवक यो शिक्षकलाई छिट्टै पठाउनेछौ भन्ने विश्वास छ। आदरणीय गुणस्तरीय शिक्षा, तिमी मूर्त वस्तु हो कि अमूर्त, ग्यास तरल ठोस के हौ, भावना हो कि प्रवाह, अवधारणा हो कि सन्देश, निजतम उपलब्धि हो कि उच्चतम सिर्जना पनि, तिमी हुँदै नभएको वस्तु हो कि सक्षमता विकासको अस्तु पनि हौ, थोरै प्रतिभाशाली सिकारुको पेयरूपी नाश हो कि धारणा विकासबाट पछाडिएका र शिक्षकको प्रतिभाविहीन आरोपबाट आरोपित दयनीय शैक्षिक सिकारुको भविष्यको पासो पनि हौ, तिमी कहिल्यै प्राप्त नहुने निष्कर्ष हो कि मानसिक विकासको उत्कर्ष पनि हौ, तिमी सम्पन्नशालीहरूको जुहार हो कि दुखीहरू हँसाउने मुहार पनि हौ। आदरणीय गुणस्तरीय शिक्षा, तिमी को हौ, तिम्रो ठेगाना के हो, तिमी कता बस्छौ, तिम्रो वासस्थान कागजी पाना हुन् कि सृजनशीलताका गाना हुन्, तिम्रो संस्कार सामुदायिक विद्यालयको निराशाको रित हो कि हार्न खोजेकाहरूको जित पनि हो। मानवीय बिरुवालाई सफल भविष्यका लागि उतार्ने क्षेत्रपी सामुदायिक विद्यालयमा तिम्रो अभावरूपी प्रसर पीडामा कति बेद बस्नुपर्ने हो सामुदायिक विद्यालयको सम्बन्धमा अनिष्टता देखाउँदै संस्थागत विद्यालयमा तिम्रो घनिष्ठता छ रे नि, के तिम्रो जवानीका लागि पर्याप्त लगानीको अवस्था सामुदायिक विद्यालयमा थिएन? तिमीसँग मेरा यी प्रश्नहरूको उत्तर छ। निष्ठुरी गुणस्तरीय शिक्षा, सुन,
हर्नियाले लम्पसार परेका बाबु र बच्चा उल्टो भएर छटपटाएकी श्रीमतीलाई तत्काल अस्पताल लैजान छोडेर छोरा र श्रीमानको कर्तव्यबाट विमुख भन्दा तिमीलाई प्रमुख मानेर खोजी हुँदै गरेको थिए। इतिहासका निर्मम ती दिनहरूमा तेर्से मावि र सरस्वती मावि यस्ता स्थानमा छन् कि तिम्रो खोजीमा चालिएका त्रिभुजाकार अन्तर्क्रिया र घरदरो अभियानको अर्थ के थियो। अभाव अशिक्षा र अचेतनशीलताले तिमी रुमलेकी हौ कि भनेर चेतनाका राँगाहरूलाई गणितीय गीतका भाकाहरूमा पनि गाउन पछि परेको थिएन। साइन नेपालले गुणस्तरीय शिक्षार्थीका लागि प्रदान गरेको उत्प्रेरणाले दिएको यो प्रभावकारी तालिमको अर्थ के थियो। तिम्रो मौलिक विकासको आकारले सरकारी विद्यालयमा साकार रूप किन लिन सकेन। निर्दयी तिमी भोकले ढलेका सरस्वतीहरू छोप्ने बेथाले ढलेका विद्यार्थी चेलीहरू अभाव र ग्रसित अभावले ग्रसित कोचिङ शुल्कबाट त्रसित बालबालिकाहरू यी सारा बालबालिकाहरूले सेवाको गुणस्तरको महसुस गरे तर लक्ष्य तिमीलाई सम्झाउने थियो। तिम्रो तमाम स्मरणको प्रतिफल हाम्रो तमाम स्मरणको प्रतिफल तिम्रो विस्मरण किन तिम्रो आगमन होला कि भनेर बिसौँ विद्यार्थीको ढाड र खुट्टा मिचेर अनेकौँ सहयोगका विकल्पमा आफूलाई पछाडि पार्ने प्रयास गरिन तर तिमी आउने अगाडि आउने प्रयास गरिनौ। के तिमी सामुदायिक विद्यालयबाट अस्ताउँदै जाँदा हामी झन् मस्ताउँदै जानुपर्ने होइन भने तिम्रा लागि नेपाल सरकारले अरबौँको लगानी गरेकै छ। तालिमका अनेकौँ स्वरूपबाट शिक्षकलाई तिखार्ने काम गरेकै छ। टिपिटी तालिमका नाममा दरबन्दीका शिक्षकहरूले आफ्नै मागमा डिमान्ड बेसको तालिम तिनै चरणका सकिएकै छन्। सरकारी लक्ष्य हासिल गर्न सहयोगी भएर विभिन्न एनजिओ आइएनजिओहरूले सिकाइ सुधार तालिम दिइरहेकै छन्। सक्षमता विकासमा प्रविधिको अनिवार्यता स्वीकार्दै नेपाल सरकारले पाठ्यक्रममा सक्षमताहरू किटान गरेकै छ। क्रिटिकल थिङ्किङको अवधारणाले शिक्षक सिकाइमा नयाँपन दिएकै छ। विद्यालयहरूमा मल्टिमिडियाको प्रचलन बढेकै छ। दक्ष स्थायी अस्थायी राहत नामका अनेकौँ थरीका र अनुभवी शिक्षकहरू सामुदायिक विद्यालयमा प्रशस्त छन् तर तिम्रो मौनता किन। तिम्रो लागि हामीले के गरेका छैनौँ। रिजनेबल हुन छोडेर सिजनेबल पनि हुन थालेकै छौँ। जिम्मेवारीका काम कर्तव्य बोध गरी सम्पन्न गर्ने नगर्ने आफ्नो ठाउँमा छ तर तिम्रो नाममा बोल्न छोडेका त छैनौ नि। सानातिना कक्षामा क्यास गर्नैपर्छ भन्ने छ र मूल्याङ्कन जे भने अन्तिम परीक्षाको मार्कले त दुरुस्त बनाएकै छौँ। त्यो अमेरिकन शैलीको दसौँ कोडबाट बालबालिकाको भविष्यका सम्भाव्यता खोतले काम शिक्षा शास्त्र पढेपछि गर्नै पर्छ भन्ने छ र हो। यस्ता अनिवार्य कामहरूमा नि तिमीले सृजनशील मन हामीले सृजनशील मनगणन्त्य निर्णयहरू गरेकै छौँ तर तिम्रो अनुपस्थिति किन। तिमीलाई डोली बोकेर उपहारको झोली नै ल्याउनु पर्ने हो। तिम्रा र मेरा मन्थनका जतिसुकै मन्थन गरे पनि निष्कर्ष हाम्रो प्रयास र तिम्रो अभाव नै हो। तिम्रो सहज उपस्थितिले बालबालिकाको प्रतिभा फुलाउने साक्षात विपनाका लागि निकै दिवा स्वप्नहरू साँचिएका छन्। अनेकौँ ग्रन्थहरू रचिएका छन्। मध्यरातमा सपनाका भरमा सम्मानका शब्दहरू गीति स्वरूपमा लिपिबद्ध गरिएका छन्। विद्यालयबाट निष्कासित एडिसन अँध्यारो कोठामा थुइएको आइन्स्टाइन रुखका फेदमा पढेको बुद्ध दाउरा बेचेर स्वाध्यायनमा फक्रिएको लिङ्कन आदि यी महामानव सम्झदा धनी मानिसका मनीमा पनि तिम्रो बास छैन जस्तो लाग्छ तर पनि तिम्रो सास कहाँ छ। अन्जान मानवीय प्राणीलाई सफलतम महामानव बन्ने दिशामा लैजान र पहुँच स्थापित गर्न तिम्रो पुकारमा प्रार्थनाका कस्ता महावाणीहरू मन्त्रोच्चारण गर्नुपर्ने हो। उल्लेखित तमाम कुराहरूको गुनासो तिम्रो अनिवार्यता नै हो। आदरणीय गुणस्तरीय शिक्षा अन्त्यमा अनुरोध गर्न चाहन्छु कस्ता कस्ता शर्तहरूमा निशर्त भएर विद्यालयमा तिम्रो आगमन हुन्छ। बालबालिकाको प्रतिभा विकासको साक्षी बन्दै मानसिक मौलिकता उजागरमा तिम्रो अहम भूमिका कसरी प्राप्त होला। तिम्रो चित्त दुखाइ र गुनासा के छन्। कसले कस्तो भूमिका खेल्नपर्छ। तिम्रो विशिष्टताको समुन्नत स्वरूप के हो। तिम्रो भाषा शरीर अभिव्यक्तिको दृश्य कस्तो हुन्छ। तिमीलाई विद्यालयमा स्थायित्वका साथ सुनिश्चित गर्ने आधार र पूर्वाधारहरू के हुन सक्छन्। यस पत्रमा उल्लेखित यिनै 100 प्रश्नहरूको समीक्षात्मक प्रत्युत्तरको आशा राख्दै तिम्रो पत्रको आशामा बाँकी छलफलका विषयवस्तुहरूलाई पछि पत्रको निवाचन गर्दै अहिलेलाई यहीँ कलम बन्द गर्न चाहन्छु। जय गुणस्तरीय शिक्षा। धन्यवाद। यसै पत्रको प्रत्युत्तरमा गुणस्तरीय शिक्षाले पनि 5 दिन पछाडि एउटा पत्र पठाएको छ। उसले पठाएको पत्रलाई म प्रतिनिधि भएर वाचन गरिदिन चाहन्छु। पत्र यस्तो छ। आत्मीय शिक्षक, अटुट सम्झना र मेरो पनि प्रणाम। सामुदायिक विद्यालयमा गुणस्तरको हरण भयो भनेर मेरो शरण परेको पत्र पढ्न पाउँदा निकै खुसी लाग्यो। तिमी मेरो आत्माको रक्षा गर्ने समस्त शिक्षकहरूको प्रतिनिधि पात्रले भावुक बनायो। गुनासा निराशा र सुस्तताका लिखितम शब्दावलीमा उनिएका प्रश्नहरूले सोचमग्न भए। मेरो अनिवार्यतालाई स्वीकार्दै मलाई नै धिकारेको यो सारगर्भित भावनाप्रति म सहमत छु। पत्र मार्फत नै बोलावट भएको यो सन्देशलाई मैले सिरधारी गरेको जानकारी गराउँछु। शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कार्यक्रमकै अवसरमा मैले पनि माग अनुरोधको पत्र पठाएको छु। मैले प्राप्त गरेको पत्रमा उल्लेखित प्रश्नहरूको आधारमा मेरा भावनाहरू समष्टिगत रूपमा समेट्ने प्रयास गरेको छु। आशा छ तपाईँ शिक्षकहरूले
चाहना अनुरूपकै उत्तर पाउनुहुनेछ। विद्यालयको निराशाको बयानीमा, विद्यालयको निराशाको बयानीमा मेरो जवानी लुटिएको मार्मिक कहानी यस्तो छ। म को हुँ? म गुणस्तरीय शिक्षा, सुन्नुहोस्, म को हुँ? आदरणीय शिक्षक, सर्वप्रथम मेरो आगमनका लागि अहोरात्र विद्यालयमा खट्नुहुने समस्त शिक्षकहरूमा हार्दिक प्रणाम। यहाँहरूले मेरो लागि जुनसुकै तरिकाबाट भए पनि जीवन र समय खर्चनु भएको छ, यो नै अमूल्य छ, म सधैँ ऋणी छु। तपाईँ शिक्षकबाट प्राप्त पत्रानुसार मेरो अस्तित्वमाथि राखिएको प्रश्नले अचम्मित भएँ। मेरो स्वरूपको परिचयको आवश्यकता देखेँ, त्यसैले परिचय लेखेँ। म मूर्त भौतिकताबाट प्रस्फुटित हुने अमूर्त मानसिकता हुँ। मूर्त र अमूर्तको विभाजन होइन, जीवन सहजीकरणको समायोजन हुँ। म सिकाइगत प्रतिको भावनाबाट उचालिएर मानसिक विकासको प्रवाह बनेर उरालिन्छु, अन्यथा म बिना तपाईँ शिक्षकको अस्तित्व के थियो र? म प्रकृतिको अवधारणा हुँ। प्रकृति सम्बन्ध आत्मज्ञान गुरुपी अवधारणाले जब सकारात्मक जीवनका लागि सहयोग गर्छ, अनि म सन्देशको आवृत्ति बनेर छरिन्छु। संसारभरका ज्ञानमय पुस्तकहरू मेरै सन्देशका लिखित दस्तावेजहरू हुन्। यस परिचयका लागि शिक्षकलाई मैले पढाउनु पर्छ र? मेरो निकटतम उपलब्धि त सामुदायिक विद्यालय कन्ठै होला, तर म उच्चतम सिर्जनाको वस्तु हुँ। सामुदायिक विद्यालयको अपव्याख्याको निरर्थक वस्तु होइन, म उत्कृष्ट सिर्जनाको सम्वाहक नभइदिएको भए संसार फेर्ने महामानवहरूको कुनै निशाना हुने थिएन। झुटो भए तिनै लिङ्कन, आइन्स्टाइन, बुद्ध रुई र यस्तै यस्तै मान्छेहरूलाई सोध। म सक्षमता विकासको अवसर र माध्यम हुँ, तर साक्षर शिक्षकहरूको नकारात्मक निरक्षरता होइन। म बालबालिकालाई बोल्न सिकाउँछु, अन्तर्निहित प्रतिभा खोल्न सिकाउँछु। म पहिले पढ्न सिकाउँछु, न्यायका लागि लड्न सिकाउँछु, लड्दा लड्दै अघि बढ्न सिकाउँछु, अन्त्यमा सक्षमताका खुट्टा टेकी सफलताको सिँढी चढ्न सिकाउँछु। आदरणीय शिक्षक, आरोपमा खुसी छु तर आरोप सहन्न। म प्रतिभा विकासको सम्भावक भन्दा मेरा सामु संसारी दुनियाँका सारा बालबालिका समान छन्। शैक्षिक गुणस्तरको नाममा म मूर्तताबाट अमूर्ततामा स्थानान्तरित भएको प्रसव पीडामा सहयोग गर्न कुशल र परिश्रमी शिक्षकको आशामा हुन्छु। प्रकृतिका समस्त छटाहरूमा अन्तर्निहित म बालरूपी मस्तिष्कमा धारणा विकास भएर जन्मिन खोज्दा सिकाउने शिक्षकले आफ्ना कमजोरी लुकाएर कमजोर शैक्षिक उपलब्धिमा तिनै अबोध बालबालिकालाई सराफेर झुकाएको निर्मम दृश्य हेर्न म कसरी आउन सक्छु? म धनी र प्रतिभाशालीहरूको नासो मात्र होइन, विपन्नहरूको सर्वस्व पनि हुँ। म राजा सुद्धोधनको दरबारमा रमाएको थिइनँ। मैले रुखको फेदमा बसेर सिद्धार्थ गौतमलाई बुद्ध बनाएको थिएँ। शिक्षक सरस्वती देवी मार्फत 30 वर्षको उमेरमा औपचारिक अक्षर चिनेको काले राईलाई डाक्टर स्वामी प्रपन्नाचार्य बनाएको थिएँ। आफै शिक्षक हुनुहुन्छ, म सबैको हुँ, खास गरी अध्ययन र मेहनत गरी पढाउने, सिक्ने र सिकाउनेहरूको हुँ। यो कुरा जान्न संसारका धनी र संसार फेर्ने विद्वानहरूको सयौँ बायोग्राफी पढ्नुहोस्। निष्कर्ष पाउनुहुनेछ, म गुणस्तरीय शिक्षा सबैको हुँ, न कसैको नासो र न कसैको पासो। मेरा कारण सम्पन्नबाट विपन्न भएका उदाहरणहरू भए खोज, म विपन्नबाट सम्पन्न भएको लाखौँ उदाहरणहरू पनि खोज्न थाल्नुहोस्। काठमाडौँमा पढ्दा ताहाचलबाट नारायणतर जान बस भाडा नभएर धेरै दिन गल्ली चाहेको तपाईँ शिक्षक आज 9 वर्षको अवधिमा विद्यार्थीका लागि शिक्षक रूपी अभिभावकत्व महसुस गर्दै 1,02,000 खर्च गर्न कसरी सफल हुनुभयो? के तपाईँ धनी हुनुहुन्थ्यो र म आएँ? सुन्नुहोस्, म शिक्षकको विद्यार्थीप्रतिको उत्प्रेरणाबाट उत्साहित हुन्छु, वंशानुगत परिपक्वताबाट आत्मविश्वासी बन्छु, शारीरिक वृद्धि विकासको सापेक्षतासँगै मानसिक विकासको रूपमा प्रदर्शित हुन्छु। मेरो यही स्वरूप नै गुणस्तरीय शिक्षा हो। यहाँ छ मेरो घर। आदरणीय शिक्षक, मेरो ठेगाना र वासस्थान सोधेर आफ्नै मूल्य गुमाएको देख्दा नि अचम्म लाग्छ। यहाँहरूकै शैक्षिक ट्रेकिङमा सयौँ विद्यार्थीहरूले गन्तव्यको दिशा कोरेका छन्, तर पनि यस्तो प्रश्न किन? म प्रकृतिका हरेक छटाहरूमा छु, कुनै बन्द कोठामा लुकेर बसेको छैन। सिकाएका हरेक विषयवस्तुहरू प्राकृतिक छन्। सिकाउनुलाई विषयवस्तुका सबै धारणाहरू प्रकृति सापेक्ष भएर सिकाउनुहोस्। प्रकृतिबाट टाढा भएर सिकाइलाई गाढा बनाउन सकिन्न। तपाईँलाई एकपटक विद्यार्थीलाई वर्गाकार पिरामिडको टिएसए सिएसए र भोल्युम सिकाउन कठिन भएको मलाई थाहा छ। तपाईँ जस्तो व्यस्त शिक्षकलाई सामग्री बनाउन फुर्सद थिएन, तैपनि सामग्री चाहियो, खोज्न थाल्नुभयो, केही पाउनु भएन, बारीमा हेर्नुभयो, एउटा विद्यार्थीलाई ठुलो ठुलो भएर मकैका ढोडाहरू ल्याउन थाल्नु अराउनु भयो। विद्यालयको स्टेजमा सुकेका र कुहिएका ढोडाहरूले वास्तविक वर्गाकार पिरामिड बनाउनु भयो। पिरामिडका सबै डाइमेन्सनहरू स्पष्ट रूपमा बुझाउनु भयो। म तिनै कुहिएका मकैका ढोडाहरूमा बसिरहेको थिएँ। शैक्षिक सामग्री मकैका ढोडबाट पिरामिड रूपी आकृति हुँदै धारणा रूपी सिकाइबाट प्राकृतिक रूपी सिर्जनामा उजागर भएको थिएँ। म त्यति बेला मकैको ढोडमा थिएँ।
अब भन्नुहोस् मेरो बास र सास कहाँ छ? याद गर्नुहोस् प्रकृतिका हरेक सत्तामा म आसीन छु। बालबालिकालाई प्रकृति र व्यवहार सापेक्ष भएर सिकाउनुहोस्। यसमा शैक्षिक सामग्रीले सहयोग गर्छ। शैक्षिक सामग्रीको महत्त्व बताउन दार्शनिक तपाईँ बनाएर धारणा बताउन कति सक्षम हुनुहुन्छ? प्राकृतिक वस्तुहरू अधिकांश थ्री डाइमेन्सनल छन्। वान डाइमेन्सन र टु डाइमेन्सनमा मस्त तपाईँले थ्री डाइमेन्सन वस्तुहरू कसरी सिकाउनुहुन्छ? र म गुणस्तरीय शिक्षाका नाममा प्रवेश गरौँ। तपाईँका धेरै दुःख छन्, म सम्मान गर्छु, तर ढङ्ग बदल्नुहोस्। शैक्षिक गुणस्तरको रङ्ग स्वत बदलिनेछ। शैक्षिक घर आफू खुसी घर। आदरणीय शिक्षक, विद्यालय शैक्षिक घर हो। तपाईँलाई थाहा छ यो लघु समाज हो, यसमा वास्तविक समाज प्रतिबिम्बित हुन्छ। सुसंस्कृत र असल प्रविधिका आचरणको विकासमा बालबालिकामा विद्यालयबाटै हुनुपर्छ। विद्यार्थीको मानसिकता विचलित हुनुको प्रमुख कारण विद्यालय स्वयं शैक्षिक योजना र उद्देश्यमा विचलित हुनु हो। लाग्छ अपवाद बाहेक सामुदायिक विद्यालयहरू शैक्षिक सत्रको सुरुमै विद्यालयको वार्षिक बजेट पारित गर्दै शाखागत योजनाका प्रस्तावनाहरू निर्माण र कार्यान्वयन गर्दै अनुसन्धानमूलक प्रतिवेदनको निर्माण गर्दै र सोही अनुरूप परिमार्जन हुँदै गएको सामान्य संस्कार मात्र देख्न पाए कस्तो हुन्थ्यो होला? प्रगति माविको शैक्षिक प्रदर्शनीमा खुसी भएर भाषण गर्ने तपाईँ सरस्वती माविमा शैक्षिक अभियान सञ्चालन गर्न किन सक्नु भएन? यी नमुना पात्रहरू हुन्। बिना समस्यामा समस्याका पहाडहरू देख्ने सामुदायिक विद्यालय शैक्षिक गुणस्तरका नारा धेरै ठोक्छन्, तर परिवर्तनका लागि जिम्मेवारी कमै बोक्छन्। जसले जे गर्दा पनि कारण र प्रभावको मूल्याङ्कन नहुने सामुदायिक विद्यालयमा परिवर्तन देख्न किन मुस्किल? यसको उत्तर अल्बर्ट आइन्स्टाइनले दिएका छन्, उही काम दोहोऱ्याएर परिवर्तनको सपना देख्नु र भ्रममा बाँच्नु पागलपन हो। तसर्थ व्यक्तिको आफू खुसी निर्णयबाट होइन, विद्यालयलाई सिस्टममा चल्ने बनाउनुहोस्, प्रणालीको सुरुवात गर्नुहोस्, योजना र विनियम बनाउनुहोस्, प्रतिबद्ध र समर्पित हुनुहोस्, मनन गर्नुहोस् कि यो श्लोकलाई। सिकाइमा सक्षमता विद्यालय पहिचान, प्रणालीगत सञ्चालन मन्त्र आत्मसम्मान, शिक्षक समर्पण विद्यार्थी स्वाभिमान, गुणस्तरीय शिक्षा हाम्रो अभियान, यही नै म आउने बाटो हो। मलाई अप्रासङ्गिक देउसी खेलेर बोलाउनु पर्दैन, गर्नेहरूलाई सलाम छ। मेरा प्रिय शिक्षण विधिहरू, प्रिय रामप्रसाद, शिक्षण विधिका कुरा गर्दा मलाई दिक्क लाग्छ। शिक्षकहरूलाई जे ठिक्क लाग्छ त्यही गर्नु। म आजित भएर यो वाक्य ओकल्न र निराशाको जुठो फोकल्न विवश भएँ। आजसम्म जुन विधिबाट मलाई बोलाउने चेष्टा भयो त्यसको लागि नमन गर्दछु। म विरूप भए पनि विद्यार्थीको मानसपटलमा छाए पनि घाइते भएर बेला बेलामा साहित्य भए झुल्किने काममा सहयोग यहाँहरूले नै गर्नुभएको हो। शिक्षण विधिका सन्दर्भमा तालिमको पुस्तक पढ, त्यहाँ लेखिएको छ संसारमा शिक्षण विधिको कुनै अभाव छैन, अभाव छ त उपयुक्त विधि छनौट र कार्यान्वयनको शिक्षण शिक्षक प्रवृत्तिको। जबसम्म शिक्षकको शिक्षण प्रवृत्तिमा परिवर्तन रूपी समर्पण भावको प्रभाव पर्दैन तबसम्म शिक्षण विधिका धेरै फेरि घोक्ने शिक्षा शास्त्रका तपाईँहरूलाई विधिको अभाव भइरहन्छ। रामप्रसादजी, तपाईँकै वार्षिक योजनामा लेखिएको थियो तालिम दिने कुरा होइन लिने कुरा हो। तालिमको भत्तामा सत्ता पाए चाहिँ ध्यान दृष्टि कारणले तपाईँले कक्षाकोठामा प्रभाव छान्ने निरन्तर कार्यान्वयन गर्नुभएको छ। तपाईँले सही कुरा गर्नुभएको थियो, राज्यले सामुदायिक विद्यालयमा धेरै ठुलो लगानी गरेको छ। टिपिटीका सबै तालिम सकिए, अनेकौँ नामका तालिम चलिरहेकै छन्। सरकारी तथा गैर सरकारी संस्थाका अनेकौँ तालिम चले, कक्षामा कार्यान्वयन गरेर मलाई बिउजाउने काम अपवाद बाहेक प्रणालीको रूपमा विकासै भएन। चाइल्ड नेपालको तालिम र शैक्षिक सहयोगको कुरा गर्नुभयो, चाइल्ड नेपालको सहयोगका लागि नमन गर्दछु। आजको शिक्षकले चाहेमा गर्न सक्षम कार्यक्रमको प्रमुख कारक चाइल्ड नेपालले गरेको आर्थिक र प्राविधिक सहयोग पनि तालिम नै हो। के आजको यस कार्यक्रमबाट शैक्षिक गुणस्तर रूपी मलाई बिउजाउने अभियानको सुरुवात होला त? भयो भने यस कार्यक्रमको मर्म र सिएनको शैक्षिक धर्म सार्थक हुनेछ, अन्यथा बकवास गर्ने प्रयास नगर। यति मात्र हो र, तालिमका आधुनिक स्वरूप समालोचनात्मक चिन्तन वा क्रिटिकल थिङ्किङका श्रृङ्खला पनि धेरै गए। शिक्षण विधिका यी नवीनतम चिन्तनहरूबाट विद्यार्थीका प्रतिभाहरू उजागर गर्ने विद्यार्थी केन्द्रित अनेकौँ रमाइलो र सत्य विधिका आयामहरू चले, तर पनि मलाई बिउजाउने कुरा सार्थक भएन। आदरणीय पत्र प्रेषक शिक्षक, यहाँलाई याद होला, नेपाल सरकारले एनसिडीले कार्यमूलक अनुसन्धान वा एक्सन रिसर्चको पाइलटिङ परीक्षण तथा आधुनिक तालिमको सुरुवात यसै जिल्लाबाट सुरु गरेको थियो। आधुनिक शिक्षण पद्धतिको उत्कृष्ट प्रक्रियागत कक्षा कोठाको सिकाइ सुधार अभियान कार्यमूलक अनुसन्धानका तालिममा यहाँहरूको सहभागिता थियो। अब भन्नुहोस् यहाँहरूले आफ्नो विषयका कति कतिवटा कार्यमूलक अनुसन्धान सम्पन्न गर्नुभयो? कासामु भर्दा एक नम्बरको लोभमा रातारात नाटकीय कल्पनाबाट अनुसन्धान लेख्ने तपाईँलाई सिकाइ सुधारका लागि अनुसन्धानको फुर्सद किन भएन? तपाईँको एक राति अनुसन्धानको क्षमता देख्दा नासाले आमन्त्रण गर्नुपर्ने थियो, तर तालिमबाट सुरु सुबै तपाईँले कक्षा कोठाबाट अधिकांश कमजोर बालकको भविष्यलाई कहिल्यै आमन्त्रण गर्ने चेष्टा राख्नु भएन। ध्यानमा राख्नुहोस्, आइन्स्टाइनले भनेका छन्, शिक्षण विधिमा उदाहरण विधि एउटा यस्तो विधि हो, प्रभावकारी सिकाइका लागि यसको कुनै विकल्प छैन। तपाईँ शिक्षकले शिक्षाशास्त्रमा पढेका शिक्षाका थ्योरीहरूमा उदाहरण विधिको प्रकार नै छैन।
यो आगमन विधिको उपनाम हो। आगमन विधि त्यो विधि हो जसले सिकाइगत विषयवस्तुका धारणालाई व्यवहारसँग जोड्छ। सिद्धान्तको धारणा सिकाइमा व्यवहारले प्रकृतिसँग जोड्छ। बल्ल सिकाइमा असल संस्कृतिको विकास हुन्छ। उदाहरण विधिबाट सिकाइ सुरु भएर विषयवस्तु अनुसार अन्य विविध विधिहरू परीक्षणका तराजुमा आउँछन्। यस प्रक्रियाबाट विषयवस्तुगत सर्वोत्कृष्ट विधिको छनौट र अभिलेखीकरण हुँदै जान्छ। यो प्रक्रियाले निरन्तरता पाउँदा शिक्षण विधिको आधुनिक र सर्वोत्कृष्ट परिभाषाको जन्म हुन्छ। त्यो आधुनिक परिभाषा हो विषयवस्तुको प्रकृति अनुसार जुन विधिबाट सिकाउँदा बालबालिकाहरूले सजिलै सिक्न सक्छन् त्यो विधि नै शिक्षण सिकाइको सर्वोत्कृष्ट विधि हो। यो परिभाषाको जननी वा आमा कार्यमूलक अनुसन्धान हो। तसर्थ मलाई कक्षा कोठा र विद्यालयमा सुनिश्चित गर्ने हो भने तपाईँहरूले प्रत्येक शिक्षकले कार्यमूलक अनुसन्धान गरेर सिकाउनुहोस्। मलाई पत्राचार गर्नै पर्दैन, म आउन बाध्य हुनेछु। अधिकार र कर्तव्य। नेपालमा अधिकारका लागि लड्नुभएका सबै शिक्षक सङ्गठनहरूलाई पेसागत सफलताको लडाइँका लागि सलाम छ। यहाँहरूको अथक परिश्रममा म चेतना बनेर साथ दिनेछु, सहमत छु। अब पेसागत कर्तव्यको लडाइँ पनि अलि बढी सुरु गरौँ। कर्तव्य नभएको होइन, फितलो र प्रभावकारी हुन सकेन। अधिकारको अभियानमा चुस्तता देखाउने सङ्गठनहरूमा सिकाइमा सुस्तता किन? आफ्नोपनमा शैक्षिक र शिक्षणगत कुलियतको संरक्षण किन? कर्तव्यबाट सम्मानित भएर लडिएका अधिकारका अभियानहरू सफल हुने निश्चित छ, तर अधिकारकै लागि कर्तव्य हरण गरिदिनु भयो भने भावी पुस्तालाई धोका दिनु हो शिक्षा र पेसाको लक्ष्य। यो होइन, सँगसँगै लडौँ। पत्र प्रेषक शिक्षकप्रति आदरणीय पत्र प्रेषक शिक्षक, यहाँले गुणस्तरीय शिक्षा र मेरा लागि देखाउनु भएको व्यक्तिगत र मार्मिक व्यवहारिक पक्षप्रति म नतमस्तक छु। जोखिमका लागि नमन, यस समर्पण भावबाट तपाईँले पाएको आत्मसन्तुष्टि अमूल्य छ। यस कार्यक्रममा दिएको प्रस्तुतिकरण पनि त्यही समर्पणको उपज हो। यसको लागि तपाईँका सयौँ विद्यार्थीले दिएको अभिभावकको उपमा र 20 विद्यार्थीले दिएको भगवान् स्वरूप शिक्षक सम्मानले तपाईँले खुसी पाइरहनु भएको छ। विद्यार्थीले असल शिक्षकका रूपमा दिएको पत्र पढेर सुत्दा पाएको आत्मसन्तुष्टि तपाईँको जित हो। यसको लागि बधाई र धन्यवाद छ। शिक्षकले चाहेमा गर्न सक्छन्। प्रकृति एक महान शिक्षक हो। प्रकृतिको धारणा मानसपटलमा स्थापित गर्ने व्यक्ति असल शिक्षक हो। बेलायती गाउँ र नेपालको कर्णालीका शिक्षक विश्व अवार्डबाट पुरस्कृत भइसके। सहरका होइनन्, गाउँका दुर्गमका शिक्षकले चाहेरै ब्रह्माण्डको अस्तित्व र रहस्यहरू खोतल्ने आइन्स्टाइन र हकिङ्सहरू पनि जन्मे। उनीहरू अब जन्मदैनन्। कलामले भने चाहिँ हाम्रै कक्षाका पछिल्ला बेन्चहरूमा भावी महामानवहरू ती अल्बर्ट आइन्स्टाइन र हकिङ्सहरू टोलाइरहेका हुन सक्छन् पुनर्जन्मका लागि। शिक्षकले चाहेमा ती प्रतिभा चिन्ह र कक्षाका बुद्धिमत्ता र कौशलताका 7 आँगाहरू फैलाउन सक्छन्। शिक्षकले चाहेमा पढेको कुरा पढाउनु होइन, निरन्तर सिकेर सिकाउन सक्छन्, स्वाध्ययन गर्न सक्छन्। समय महान शिक्षक हो। शिक्षकले चाहेमा समयमै असल शिक्षक बन्नुपर्छ भनेर सिक्न सक्छन्। शिक्षकले चाहेमा घरका व्यथा बिर्सेर सिकाइका कथा रच्न सक्छन्। यो संसार किन फेरियो? किनकि यहाँ शिक्षकहरू थिए। शिक्षकले चाहे आफै शिक्षक बन्न सक्छन्। शिक्षकले चाहे विकृतिलाई संस्कृति बनाइदिन्छन्, नचाहेमा संस्कृति पनि विकृति बनेका उदाहरण खोज्न धेरै सोच्नै पर्दैन। शिक्षकले चाहेमा यो बनाइदिन सक्छन्, नचाहेमा संस्कृति पनि विकृति बन्छ, नचाहेमा यस्ता कार्यक्रम महिनौ पनि गरौँ। शिक्षकले चाहेमा शैक्षिक सुधारका लागि शिक्षकले चाहेमा गर्न सक्छन् भने कार्यक्रम आयोजना गर्नै पर्दैन, नचाहेमा यस्ता कार्यक्रम महिनै पछि गरे पनि प्रभाव पर्ने छैन। निष्कर्षमा शिक्षकले चाहेमा संसार फेर्ने अभियानको नेतृत्व गर्न सक्छन्। आदरणीय शिक्षक, अब चाहनुपर्छ। धेरै खिसी गरिसके, नमुनाको उत्तर दिनुहोस्। म अवश्य यहाँहरूको विद्यालयमा आउनेछु। शिक्षकले चाहेमा प्रकृति परिस्थिति र समयलाई संयोजन गरेर बालबालिकाको स्वर्णिम दुनियाँ रच्न सक्छन्। फेरेका छन् संसारका हरेक क्षेत्रमा महामानवहरू आआफ्नै शिक्षकहरू थिए। शिक्षक त्यो व्यक्ति हो जो भन्दा ठुलो अर्को मानव छैन। शिक्षकले चाहेमा शिक्षक बन्न सक्छन्, रक्षक बन्न सक्छन्, संरक्षक बन्न सक्छन्। नढाँटी भन्नुपर्दा परिश्रमका हरेक काँटीहरू सल्काएर शिक्षकले कच्चा मानवलाई सच्चा मानवको स्वरूप कोर्न सक्छन्। म तपाईँहरूलाई बाट त्यही आशा गर्छु र सामुदायिक विद्यालयबाट मा निर्धक्क बस्ने गरी बसाइ सर्न सक्छु। केही भनाइहरू? आदरणीय शिक्षक, माथि उल्लेखित मेरा भनाइ संयम गुनासाबाट निकालिएका प्रतिनिधि मात्र हुन्। यी कुराहरूमा ध्यान दिनुभए बाँकी कुरा आफै महसुस गर्नुहुनेछ। निष्कर्षमा म केही भनाइराख्न चाहन्छु। सबैले मनन गर्नुहोस्, म अवश्य आउनेछु। अनुभवका सौन्दर्यमा शिक्षक जीवनको कला भने शिक्षक महान शिक्षक हो। जहाँ जागिरे मानसिकताको बास हुन्छ त्यहाँ शैक्षिक गुणस्थिरताको सत्यानाश हुन्छ। शैक्षिक गुणस्तरीयता मोटर चढेर आउने यात्रु होइन, यो त शिक्षकको सृजनशील समर्पणगामी शिक्षण सिकाइ क्रियाकलापबाट प्रकाशित हुन्छ। मैले के भने कृपया भन्न छोड्नुहोस्, मैले के गरेँ कृपया गर्न थाल्नुहोस्। सानो काम गर्न नसक्ने मान्छे ठुलो कामको गफ लगाउने बानीको सहारामा ठिकेको हुन्छ। संस्था पराजयको कारक यही हो। कतै सामुदायिक विद्यालय पनि डट
खाली ठाउँ आफै भर्नु होला। खाँचो विद्यार्थीले सिकेनन् भन्ने चिन्ताको होइन, खाँचो कसरी सिकाउन सकिन्छ भन्ने चिन्तनको हो। मलाई युसुफ जाइका अनुसार वान बुक वान पेन वान चाइल्ड एन्ड वान टिचर क्यान चेन्ज द वर्ल्ड, यसमा एउटा तत्त्व शिक्षक छ, मनन गर्नु होला। एपिजे अब्दुल कलामको अनुसार समाज परिवर्तन गर्नु छ भने समाजका तीन तत्त्वहरू मात्र सम्भव छ, ती हुन् आमा बाबु र शिक्षक। यहाँ आमा बाबु र शिक्षक सबै छन् र विशेष गरी यहाँ शिक्षक छन्, यसमा पनि ध्यान दिनुहोला। देवरथाको किताबमा लेखिएको छ, इफ यु क्यान नट चेन्ज द थिङ्स इट इज बेटर टु चेन्ज युर एटिच्युड, एटिच्युड चेन्ज गर्नु नै यस पत्रको मूल मर्म हो। बालबालिकालाई माया गर्दै सिकाउँ, गुणस्तरीय शिक्षा छाया परेर आउनेछ। सामुदायिक विद्यालयहरू परिवर्तनको चाहनामा भन्दा यथास्थितिको बहानामा बढी हाबी भएको देख्छु। राम्रो बनेको प्रमाणविहीन दावी गर्छन्, 20% विद्यार्थीको सफलतामा 80% विद्यार्थीको विफलता कुल्चिन्छन्। राज्यका कमजोरीले शिक्षकको मन भाँचिएको त होला, तर राज्यलाई धेरै दोषी नदेखौँ। एउटा सामुदायिक विद्यालयले आफ्ना शिक्षकको त मूल्याङ्कन सुपरिवेक्षण र परिचालन गर्न सकेको छैन, सरकारले पुरा देशको अवलोकन कसरी गर्न सक्छ? राज्यभित्रको संयन्त्रमा तपाईँ हामी छौँ, सामुदायिक विद्यालयले हार्यो अनि राज्यको शिक्षाले हार्यो। गरेका कामको अभिलेखीकरण गरेर सुरक्षित राख्नुहोस्, सबैले आफ्नो नाम र काम नै सर्वप्रिय लाग्छन्, यसले भावी दिनमा प्रेरणा दिन्छ। गुणस्तरीय शिक्षाका खातिर योगदान दिनुहुने तपाईँ तमाम शिक्षकहरूप्रति मेरो हार्दिक प्रणाम छ। अर्थात् म वा गुणस्तरीय शिक्षा मेरो खोजीमा आयोजना गरेको यस शिक्षकले चाहेमा गर्न सक्छन् कार्यक्रमको आयोजना गर्ने मेलम्ची नगरपालिका, प्रायोजन गर्ने चाइल्ड नेपाल र वी वर्ल्ड, संयोजन गर्ने मेलम्ची नगर स्तरीय परीक्षा समिति, सबै पढाइदिनुहुने तमाम आदरणीय गुरुवर्गहरू सबैमा सम्मान व्यक्त गर्न चाहन्छु। अन्त्यमा यसलाई नकारात्मक नमानिदिनु होला, अल्बर्ट आइन्स्टाइनकै भनाइ दोहोऱ्याउन चाहन्छु। उनले भनेका थिए, आई एम ग्रेटफुल टु अल हु से टु मी नो बिकज इट क्रिएट्स मी टु क्रिएट माई सेल्फ। आदरणीय शिक्षक, यहाँले पठाउनु भएको पत्रको प्रत्युत्तरमा मेरा केही भनाइहरू सुनाएँ, यसलाई नकारात्मक नसोचिदिनु होला। मेरो अभावमा यहाँहरूकै सन्तानको भविष्य असफल होला भनेर सचेत गराएको हुँ, बाँकी कुरा अर्को भेटमा गरौँला। आगामी दिनमा पनि पत्र कोर्दै गरौँ, म उत्तर दिँदै जानेछु। हाम्रो प्रश्नोत्तरको श्रृङ्खला बढ्दै जान्छ। यस शिक्षकले चाहेमा गर्न सक्षम कार्यक्रमले यस पत्रको मर्मलाई थप व्याख्या र विश्लेषण गर्दै यसको सार्थकता पुष्टि गरेर अनुमोदन गरिदिनुहुनेछ भन्ने अभिलाषाका साथ कलम बन्द गर्दै बिदा हुन चाहन्छु। जय समस्त शिक्षक, धन्यवाद, नमस्कार।